अनि यसमा कसैको नि त्यो नसोच्नु, फेरि यसले गर्दा यता आएको है यो पैसा, उसले गर्दा आएको होइन, हुन्छ नि त एउटा राजनीतिक कुरा नै हुन्छ यसमा, यसमा केही राजनीतिक कुरा छैन। यो भनेको यो एउटा साधारण एउटा त्यो जनताहरूको खल्ती अड्डाको पैसा हो, हजुर जस्तै मान्छेहरूकोबाट आएको पैसा हो है। काट्ने हो क्या मेरो मान्छे हेर्नु कतिले हेलो अनि के छ त हाम्रो जनता कालकर ओप सबजना सन्चै हुन्छ होला अनि वेलकम टु योर न्यू नाइट न्यू ब्लग है। आजकै ब्लग रहेगी रातकी और मेरी आँखें देख सकती है आप लोग नींद से हैं हो रहा हूँ मैं, क्योंकि सुबह के 6 बजे में जगा था और अभी रात की बज रही है 12:17 यस 12:17 अहिले रातिको 12:17 भइरहेको छ है। अनि हामी चाहिँ सुतेकै छैन, म सुतेको छैन, यिनी सुतेको छैन होइन, अनि उता अलि चाहिँ मम्मीहरू त रेस्ट गर्नुभएको थियो दिउँसो होइन। यो त बिहानको कति बजी उठिस् त? 8:09 कि 10 बजे उठ्छ, 8:09 उठेछ आज। जे अनि मन 4 बजी त म 6 बजे उठेँ त, अनि बिहान 6 बजीमा उठेको मान्छे है, अनि त्यसपछि कुद्न सुरु गरेको है, अनि अहिलेसम्म कुदेको कुदेछु, अनि त्यही हो अहिले फेरि कुद्नु पनि छ लगभग 10 घन्टाको बाटो होइन। अनि अहिले हामी 12 बजी त किन गइरहेछौँ भन्दाखेरि चाहिँ हाम्रो जुन गन्तव्य छ त्यो चाहिँ लगभग 10 घन्टा लाग्छ त्यहाँ पुग्नलाई होइन, 200 किलोमिटर छ, तर बाटोले गर्दा चाहिँ 10 घन्टा लाग्नेछ त्यही हो कुरा। ओके, बाटो चाहिँ यस्तो छ कि ट्र्याक्टरले मात्र चल्ने हुन्छ त्यहाँ, अनि हामी जाँदैछौँ गाडीमा, अनि हाम्रो के अरे जुन हाम्रो के अरे वडा नम्बर 3 छ हाम्रो त्यहाँको, हामी त्यो ठाउँमा जाँदैछौँ है। अनि त्यहाँ चाहिँ अहिलेसम्म कसैले राहत वितरण गरेको छैन है, विल बी द फर्स्ट वान कि त्यहाँ गएर यसरी प्रोग्राम बनाउँछौँ, त्यहाँको मान्छेलाई गर्दैछौँ सबै कामहरू है। अनि हेरौँ, लेट्स सी कस्तो जान्छ आजको दिन, हजुरहरूले देखिहाल्नुहुन्छ। अनि सो अब चाहिँ हामी सबजना है रेडी भइरहेको छौँ, अनि म पनि रेडी भइरहेको छु, अनि त्यहाँ लास्टै जाडो छ नि त, अनि मैले चाहिँ भित्र यो एउटा लगाएको छु होइन, एउटा हाइनेक जस्तो, त्यसपछि बाहिर ज्याकेट, अनि त्यसपछि हाम्रो हुनेछ है स्पेसल थिङ लाइफसम्म, त स्पेसल थिङ देखाइदिउँ हाम्रो सबैजनालाई, क्यामेरा अन नआओस् है तिम्रो। स्पेसल थिङ चाहिँ हाम्रो के भन्दाखेरि चाहिँ नन अदर देन द प्रिमियम आइटम न्युली डिजाइन्ड बाई आयुष सिंह ठकुरी, आयुष जनता की ज्याकेट। ओके, एन्ड आप लोग इधर देख सकते हो कि ब्ल्याक प्लेटेड आयुष है नाम, अनि यो चाहिँ लगाउनु पनि हुन्छ है हाम्रो भोलिन्टियरमा, हाम्रो सबैजनाको भोलिन्टियरलाई छ, उता देखाइदिए त्यो ब्यागभित्र, त्यो ब्यागभित्र छ है सबैजनाको लागि, हाम्रो सबै टिमको लागि भयो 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 ध्यानलाई चाहिँ मेरो कोटाएर सबै एउटा निकाल्ने होला है। अनि यो हुनेछ हाम्रो चाहिँ, यो मेरो भइहाल्यो होइन, दिस आयुष हजुर पहिला पनि देखिसक्नु भएको होला आयुष चाहिँ, अनि दिस विल बी द अलिजे वान है, यो चाहिँ अलिजेको आप लोग इधर नाम ही देख सकते हो अलिजे। ओके, सेम वन, अनि सबके लिए ऐसे ही पर सबके में नाम नहीं है ठीक है, अलिजे मेरी में नाम है, तो वही है गाइज। अभी हम मतलब मैं तो रेडी हो गया और मैं जा रहा हूँ चप्पल में और जूते रखूँगा मैं उसमें गाड़ी के नीचे, जब उधर हम पहुँचेंगे तब जाके मैं जूते लगाऊँगा, क्योंकि अभी यार कम्फर्टेबल तो चाहिए यार, और मैं वही पैंट में हूँ वही हुडी में हूँ, बस ये ऊपर के चेंज किया और ये अंदर के चेंज किया हूँ, एंड मेरी आँखें बहुत ही वो हो रही है क्योंकि मैं अभी सोया नहीं हूँ, क्योंकि बस 3 घंटे तो थी सोने के लिए पर नहीं सोया, क्योंकि मुझे फिर मैं 3 घंटे तक सोऊंगा तो वो एनर्जी नहीं रहेगी जो अभी है, तो अभी मैं जाके गाड़ी में 10 घंटे सफर में जितना हो सके नींद पूरी करने के लिए ट्राई करूंगा, ताकि हम उधर जाके पहले पाल जय नेपाल करेंगे। ओके चलो, अब मिलते उधर, अरे जे लोग भी रेडी हो गए होंगे, चलो उधर जाके मिलते, भी रेडी हो गई है, दिखाओ पीछे, नाइस, हाँ देखा दिया दिखा दिया। सो मुंडू भी रेडी हुई, हम भी रेडी हुए, इस बार भी उधर रेडी हो रही है, अपने फोन को कपड़े पहना रही है और मम्मी भी रेडी हो रही है, उसकी ठंड लग रही है इसे। पता नहीं इंसान से ज़्यादा मोटी कपड़े तो उसकी फोन में। अच्छा आप लोग सेक्शन के पास ना थोड़ा रुकना, मैं आपको भी चलूँगी। जी मम्मी सही है, चलो मम्मी इधर दीजिए। वो किसका फोन है? कौन सी? सो हाम्रो चाहिँ अलिकति यो लुगा चाहिँ हाम्रोबाट जाँदैछ है, किनकि उता फेरि
जाडो छ नि त आफ्नो एउटा सेफ्टीको लागि भने ब्याकअप पनि निर्धार गर्नु हुन्छ। अरे मोटो सुन न मेरो यही लेखिदियो ठिक है। ओके गाइस सो हामी चाहिँ होटल अर्डिन सेकमै अनि मोटो इधरै मम्मी इज्मा आर्यन दाई और वो जो आगे आप देख रहे हो वो गाड़ी ये वो भी हमारे ही। तो इधर से हम मतलब टोटल करके उस गाड़ी में कितने लोग हैं दाई कौन जान सब होता पाँच जाना सर पाँच पाँच लोग उस गाड़ी में और चार पाँच छः लोग हम इस गाड़ी में सही है। और उधर हमारे मतलब इधर के मतलब पॉलिटिक्स के कुछ कर्मचारी लोग भी है ठीक है। तो सबको हम लेके जा रहे हैं कहीं भी रास्ते हैं मतलब कुछ तकलीफ फिर ना आए ठीक है। तो वो लोग हमें गाइड भी कर रहे हैं आगे आगे जा रहे हैं इसलिए देख सकते हैं आप लोग उस गाड़ी में। सो लेट्स गो गाइस होप जर्नी स्मूथली चले और कुछ लोग को दिखाऊंगा सही है। टेक केयर। वे अरे बिंदर रसद यार गाइस निकलते था पार्ट है ना हामी लगभग नजिक नजिक आइसक्यौँ है अनि हामी त्यता बाटोमा आएर एकछिन यता सबैजना फ्रेस हुनलाई होइन चिया सिया खानलाई चिया पानी गर्नलाई रोकेको छौँ सबैजनाले। अनि हामी कता आइपुग्यौँ होला दाइ अहिले कता थला थला बजार है सो अहिले हामी थला बजार अब यहाँदेखि कतिको टाढो होला त दुई घन्टा चाहिँ हो अझै तिन साढे तिन घन्टाको बाटो हिँड्नुपर्ने हुन्छ अनि बाटो कस्तो छ भने यस्तो छ हेर्नु घरको बिचै छ त्यो गल्ली अनि त्यो माथि यस्तो कि कच्ची के झन् अनि झन् यताको अवस्था हेर्नुभयो नि हजुरले होइन यति चिसो छ अहिले है यति चिसो छ यता होइन अनि यताको मेडिकलहरू हेर्नु हस्पिटल हो यो यो हस्पिटल हो यो हस्पिटलले गाइज मैले सोचेँ मेडिकल होला भनेर होइन हस्पिटलले यहाँ अन्त ल हस्पिटल ल्याएर यो मान्छेहरू यस्तो चिसोमा मजाले ध्यान न तपाईँको मुत्र विसर्जन भयो सँगसँगै हालको भयो मुत्र विसर्जन बिहान भइसकेछ त हौ भयो तेरो मुत्र विसर्जन के अरे भ्याङ्को चिसो पानी भनेको यस्तो चिसो पानी छ गाइस है न त मुख धुन सकिरह न यता के भन्नु चाहिँ चाय चाय पिते अनि यस्तो बाटोबाट आएको छौँ कि गाइस यस्तो बाटोबाट होइन अब यो डाँडाको पारी छ अझै त्यो ठाउँ अनि यहाँ घरको बिचबिचबाट जाडो जानुपर्ने यो कुन टार्जन यार टार्जन चार घन्टा अझै चाहिँ ए जल्दी गरेर हुनु त अब चार घन्टा ल्यायो कि आएर नि यता मुटुलाई चाहिँ यता यो खोलाको आवाजले पुरा यता खुसी भइरहेको छ नाटक हाम्रो यता खोलाको यसै दिटु यसै अछम्बी मोटु धेरै छ है फिर्छ अबि सो गाइस हाम्रो चाहिँ होइन अब यहाँ चाहिँ किन बसिरहेको हाम्रो किन भन्दाखेरि चाहिँ एउटा चिया खानु भइहाल्यो होइन अनि त्यही माथि हाम्रो यहीँदेखि नै हामी सबै त्यो ट्रकको सामान चाहिँ ट्र्याक्टरमा हालेको छौँ होइन यता हेर्न सक्नुहुन्छ दुइटा ट्र्याक्टर हामीले पहिले यता लिएर राखेको थियौँ हामी आउनुभन्दा अगाडि हजुर हुन्छ त हुन्छ ल त सो यो त पुरै हाम्रो जुन यो ट्र्याक्टर छ यसको पछाडि हाम्रो सामानहरू जान्छ यो दुइटा ट्र्याक्टरको पछाडि सायद भने अब यो ट्र्याक्टरकै पछाडि जान्छु होला किनकि त्यो ए हिजो उदा फिसल मत जान बस उदा तक जान हाम्रो एउटा छ हाम्रो सर गाई हाम्रो एउटा अरू चाहिँ लिएको हुन्छ हाम्रो एउटा नम्बर तिनको एउटा हुन्छ उहाँ पनि हामीसँग जाँदै हुन्छ हाम्रो माथि
गाउँमा हजुर अनि के यताउति समस्या नहोस् भनेर अनि त्यही हो सो हुँदैछ यता अब लोडहरू हुँदैछ सामानहरू त्यहाँदेखि यहाँसम्म होइन दुइटै ट्र्याक्टरहरूमा अनि राम्रोसँग होस् या सबै सामानहरू राम्रोसँग ये लड़की मतलब जबरदस्ती करके मैंने इसको इधर से तक लेके आया हूँ अपने कंधे के बोझ करके नो नो सुकै जान्छ यहाँ त्यहाँदेखि हिँडेर होइन गाडीहरू लोड भएर अनि आइसकेको समय अनि हामी त्यही बाटो कस्तो छ यस्तो टाइपको छ कि बाटो हेर्न सक्नुहुन्छ हजुरले पुरै हेरौँ यता खोला अगाडि यस्तो छ ए त्यसरी मुटु यस्तो छ कि गाडी हेर्नु बाटो होइन यस्तो बाटोको कारणले गर्दा नि यहाँ चाहिँ हाम्रो ट्रक जानु सकेन होइन अनि ट्रक जानु नसके चाहिँ हामीले दुइटा ट्र्याक्टर रिजर्भ गरेर गइरहेको छौँ कि अनि यो झन् मोटरसँग बसिसक्यो नभए खिचेर माल लगाइसक्यो यहाँ अरे उता यस्तो छ यार यस्तो अझै उता उता हेर्न सक्नुहुन्छ होइन एउटा गाडी पनि खसेको छ आफ्लोको म अब देखाउँगा अगर देख्कै थियो एक गाडी भी ऊपर से नीचे गिरी है पता नहीं कौन सी मम्मी कौन सी जगह थी अभी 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 आई है जो कि मैं आप लोगों को दिखाऊंगा अटक गई गाड़ी अटक गई पसल जानु पसल जानु चाहिँ सकिनुहुन्छ होला यस्तो छ कि हेर्ने त साइडमै भित्ता के यस्तो मिट्टी अपलोड हुन्छ कि हुन्न तर बनाएर आएको छु खुसी भएर होइन हाम्रो कामको लागि गइरहेको छु चलो वान टु दाइ लेट्स गो लेट्स गो लेट्स गो लेट्स गो लेट्स गो गयो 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 कम अन हामी मोटिभेट गर्दै एकअर्कै गइरहेको छौँ है वी आर मोटिभेटिङ इच अदर्स एन्ड वी आर मुभिङ टुवर्ड्स आवर डेस्टिनेसन व्हाट इज सर सो गाइज हामी चाहिँ अहिले अलिकति यता बसिरहेको छौँ है बाटोमै लगभग हामी पुगिसक्यौँ है हाम्रो डेस्टिनेसनमा सो बाटोमा आउँदै गरेर हेर्दाखेरि धेरै घरहरू हामीले देख्यौँ होइन जस्तै कि यस्तै यस्ता घरहरू होइन त्यहाँ भक्तका भूकम्पको कारणले गर्दा जुन त्यही यता एकजनाको डेट पनि भएको ए भनेपछि यो यो घरमा चाहिँ एकजनाको डेट पनि भएको थियो र एकजनाको ट्रिटमेन्ट अहिले चलिरहेको छ भनेपछि एउटा घाइते एउटाको चाहिँ मृत्यु होइन दाइ अनि यता चाहिँ मतलब यो मात्रै होइन होइन आउने बेला बाटोतिर धेरै घरहरू मतलब यो जस्तो कि यो भयो होइन अहिले एउटा देख्नुभयो जी मम्मी अनि उतातिर नि के बाटोबाट नि हामी आइरहेको बेला धेरै घरहरू हामीले देख्यौँ होइन अरू पनि अनि त्यही भएर चाहिँ अनि हजुरले एउटा यसो देखाइदिउँ भनेर अनि ठ्याक्क गाडी एकछिन रोकेर देखाइदिनु लाग्यो कि किनकि यो भनेको त अब एकदम भित्रको ठाउँ हो नि त होइन त्यो यता चाहिँ धेरैजना मान्छे थाहा नै हुँदैन कि यस्तो यसो घटनाहरू घटेको छ है भनेर होइन कसैलाई थाहा छ कि यार अब जुन ठाउँमा घटेको छ ल उतातिर ल धेरै उहरू भयो होला तर यहाँ पनि धेरै नै भएको छ है हामीले जुन वेमा हामीले मतलब हेरेर आइरहेको थियौँ बाटोमा पहिरो गएकोदेखि लिएर होइन घरहरू चक्रेको होइन त्यो पुरै त्यो त्यो टालेका छन् अहिले त्यो रातो माटोहरू यताउति लगाएर लिपेका छन् त्यस्तो चाहिँ कुराहरूले चाहिँ हेर्दाखेरि चाहिँ त्यो सबै कुराहरू हेर्दाखेरि चाहिँ यहाँ पनि नाश भएको छ है धेरै नै है यहाँ पनि अलिकति धेरै नै क्षति पुगेको छ सो हेर्न सक्नुहुन्छ हजुर पनि यताको यो घर त पुरै तसमसी भएर रहेछ अझै
यता के दाइ वरिपरि धेरै घर छैन नि त, अनि मान्छेहरू त्यही भएर नि यता के सोच्यो होला भन्दाखेरि चाहिँ यो ठाउँ चाहिँ त्यस्तो केही भार रहेछ भने सोच्यो क्या, त्यस्तो वास्तै गरेन कि. अब जता त्यही धेरै घर रहेछ, मान्छे धेरै छ, त्यहाँ अब धेरै क्षति पुऱ्यो भने देखिने भयो. अब यहाँतिर अब दुई चारवटा घर छ, अनि अब एक दुई होइन किलोमिटर पछि अर्को घर छ, अनि त्यही कारणले अब त्यही त नि हेर्नु त ल यता यस्तो छ यार. ल मान्छेलाई खनाइ निकालेको हो नि त यहाँबाट, यो ठाउँदेखि चाहिँ मान्छेलाई खनाइ निकालेको रहेछ है यता पछाडिबाट पुरै यो त्यही पुरै दबिएको रहेछ पुरै. हेर्नु त ल यस्तो छ यार, यो केही गोठहरू होला नि त यिनीहरू. त्यही हो, अब हामी चाहिँ के त माथि गाउँतिर लाग्दैछौँ, अब यहाँदेखि अझै कसरी डेढ घन्टा दुई घन्टा लाग्ला होइन सायद. सो त्यही हो, जाम हेरौँ होइन त्यहाँ अब के कति पीडितहरूलाई हामीले सहयोग गर्न सकिन्छ होइन, उहाँहरू सबैको लागि त हामीले सोचेर सबै कुराहरू हेरेर लिएको छौँ होइन. लिन त त्यही गरेर ठाउँ छ अब अरू चाहिँ है त. लेसको कस्तो भएर सफर कस्तो नराम्रो कतिखेर त्यहाँ पुग्ला जस्तो भइसक्यो क्या है, पुरै ढाड छ त्यसलाई. अनि गाइस हामी चाहिँ ब्याकअपमा चाहिँ डिजेल पनि हाल्ने आएको थियौँ है, यता दाइले हालिदिनुहुन्छ डिजेल अहिले हो फुल भयो. ल हामी यता हाम्रो अझ सरसँग भेट्न आएको छौँ है, म्युनिसिपालिटी हाम्रो यता भिडियो गर्नु मिल्छ है सर. ल हाम्रो यता हुन्छ हाम्रो यताको म्युनिसिपालिटीको सर, अनि उहाँ चाहिँ हामीसँग अहिले टाइम मिल्यो भने जान सक्नुभयो भने जान्छ होला. अनि के कस्तो सर हाम्रो यता उताको जुन ठाउँ हामी जाँदैछौँ अहिले, अनि त्यहाँको के कस्तो छ त अनि अहिले हालचाल अवस्थाहरू त्यहाँ? अब यो हाम्रो नौवटा वडा छ कुसी गाउँपालिकाको, नौवटा वडा पनि अहिले हामी जान लागेको, तपाईँहरू जाने भनेर आएको वडा नम्बर 3 पर्छ. त्यहाँ मानवीय क्षतिका हिसाबले त हुन पास छैन, तर भौतिक संरचनाहरू पुरै ध्वस्त छन् त्यहाँ. त्यहाँ जाजरकोट जिल्लाको दुर्गम पालिकाको छ मरौपालिका, त्यहाँभित्र नागरिकहरूको अवस्था चाहिँ नि दयनीय नै छ, मान्छेहरू बाहिर हुनुहुन्छ. 46,200 घरधुरी रहेको यो पालिकामा, केही मान्छेहरू अधिकांश मान्छेहरू भन्दा पनि जस्ट टोटल मान्छेहरू बाहिर पालमुनि बस्नु भएको छ. अहिले अत्यन्तै जाडो छ, जाडोको कारणले मान्छेहरूको मृत्यु पनि हुने गरिरहेको छ, अहिले 5 मान्छेहरू पनि बितिसक्नु भएको छ पालमा हुन्छ. त्यो हिसाबले यसलाई अहिले तत्कालका लागि व्यवस्थापनमा हामी स्थानीय तहबाट विभिन्न दात्य निकायहरू सहयोगी संस्थाहरू सबैले चाहिँ सहयोग गरिराख्नु भएको छ. हामीले त्रिपाल कम्बलहरू चाहिँ दिइराखेका छौँ. अब यसलाई चाहिँ थप मान्छेलाई पालबाट घरभित्र फर्काउनका लागि हामीले विशेष गरी यसलाई अब टहरा निर्माणमा अस्थायी बसोबास निर्माणमा चाहिँ लाग्नुपर्छ, र बाहिरबाट आउने तपाईँहरू जस्तो विभिन्न सङ्घ संस्थाबाट आउने संघीय सरकारबाट प्राप्त हुने सबै चाहिँ सहयोगीदाताहरूलाई हामीले चाहिँ नागरिकलाई घरभित्र फर्काउने अभियानमा जोड दिनका लागि हामी अनुरोध गर्ने गरेका छौँ. हाम्रो उहाँसँग कुरा भयो है, अनि जे हाम्रो कुरा भएको थियो सबै कुराहरू पहिले थियो उति त्यही कुराहरू फेरि उहाँले अझै प्रस्ताव भएर भनिदिनु भयो. अनि त्यही हो, अब यहाँदेखि त्यो धेरै टाइम लाग्दैन, आधी घन्टा लाग्ला है सर, अब आधी घन्टा नि यहाँ अब धेरैमा आधी घन्टा मात्रै हो. अब त्यसपछि त्यहाँ पुगेर हेरौँ होइन के कसम्म गरिन्छ, कसरी गर्न सकिन्छ आज. अनि हाम्रो सर पनि जानु सक्नुभयो भने उहाँ पनि आउनुहुन्छ, नभए केही छैन हाम्रो टिमहरू नै भइसिन्छ है. ल ठिक छ, अनि खुसी लाग्यो सर है, थ्याङ्क यू सो मच टाइम लिनुभएकोमा हामीलाई, अनि धन्यवाद. के अरे वेलकमिङहरूदेखि लिएर हाम्रो यता वेलकमिङ स्वागतहरूदेखि लिएर गरिदिनु भयो सरले, अब हामी चाहिँ बिदाई हुन्छौँ यहाँदेखि, अनि त्यहाँ गएर कामहरू गर्नुपर्ने हुन्छ है त. ल अब सिधै गएर भेटौँला उतै गाडीमा. सो गाइस हामी यता पुगिसकेको छ है फाइनली, अनि हेर्नु सक्नुहुन्छ यता बाटोको हालत यस्तो यस्तो बाटो थियो, अनि यहाँदेखि चाहिँ हाम्रो गाडीले आश छोडिदियो है, यो खोला चाहिँ तर्न सक्दिनँ अब म भनेर आश छोडिदिउँ. गाडी त पार्क गरेर राखिदिउँ हामीले त्यहाँ होइन, अनि सबैजना त्यहाँ हिँड्दै हिँड्दै जाँदैछौँ त्यही हो, सबैजना यहाँ त हिँड्दै नै जानुपर्ने हुन्छ है, सबै अब सकिसक्यो इनर्जी पनि गाडीमा, त्यो उठक बैठक उठक बैठक हुँदा हुँदा इनर्जी सबै खलास भयो. अब के गर्ने, हिँड्नै पऱ्यो होइन, मोटो आउँदै छु उतादेखि हिँड्दै हिँड्दै आफ्नो त्यो स्ट्यान्ड ल्याएर. अनि अब उता आरन अनि इजमा मम्मीहरू त्यहाँ खोला तर्दैछन्, अब यो खोला चाहिँ हामीले आफ्नो टर जानुपर्ने हुन्छ. ल लेसको
है अनि हाम्रो त्यहाँ पुग्न आइसक्यौँ अब हामी हाम्रो डेस्टिनेसनमा धेर टाढा छैन अब है त ल भेटौँ न त्यहीँ लग्यो थोरै पानी होइन हामी चाहिँ उतादेखि होइन गाडी त्यहाँ छोडेर यो सबै खोलामा त हिँड्दै हिँड्दै आयौँ होइन सबजना यता आइसकेको छ इजमा पनि आइसक्यो इजमा त एक्लै आएको झन् अनि उता अलि चाहिँ मम्मी सब लोग आएको आम र अब जाँदै इज चाहिँ उता हामी सब रात ट्र्याक्टर आगै ट्र्याक्टर आइसक्दै आइपुग्यो होला भनेर चाहिँ ल त्यहीँ गएर हेरौँ न ट्र्याक्टर आयो भने चिसिलो गरे हाम्रो चाहिँ किनकि अब बाह्र भइसक्यो त्यो एक भइसक्यो त्यो चिसिलो काम सकेर होइन एक बजी एक बजी एक भइसक्यो यता पुग्दा पुग्दा बिहान हामी कति बाह्र बजी हिँडेको भने चाहिँ अलमोस्ट देखो इतर देखो ए मोटु साप साप कि स्किन देखो साप कि स्किन सो गाइस हाम चाहिँ यहाँ यसरी रेडी गर्नु भएको रहेछ हामीलाई चाहिँ होइन पुरै स्वागतको लागि गाउँमा होइन हाम्रो सरहरूले यता कुराहरू र अनि हामी अब जाँदैछौँ दुईजना यस्तो त बाटो छ यहाँ त कस्तो भनेको कोही आउँदैन यार यस्तो बाटोमा त कसो भने हामी भनेको त माने अनि कसो भने त सोचेर नि डर लाग्ने क्या अब अहिले फर्किन्छ झन् कसरी फर्किनु भने चिन्छ भएर उता उता जाउँ मुटु बिस्तारै सरी ए केटा अगाडि न हात हात घरिमा काट्ने हो क्या होइन मान्छे हेर्नु कति रहेछ नानीहरू अगाडि
स्वागत लगे स्वागत कर हमारे मेरे बाबू अब लगा दे मैं लगा नमस्ते नमस्ते अरे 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 नेता बन गया क्या रात रात धन्यवाद सो गाइज यता पुरै भइसक्यो है सो हाम्रो यता के पुरै तयारी भइसक्यो होइन वेलकम प्रोग्राम थियो अनि हाम्रो गाउँको चाहिँ सबैजना आउँदै हुन्छ अझै त माथिदेखि होइन अहिले त यतिको लागि यति आउनु भएको रहेछ अनि अब यता उहाँहरूको रातको लागि पैसा उठाएर बसिरहेको छौँ अनि आजको दिनमा लगभग दुई दिन भयो हामी यो कुरामा लाग्न थालेको हजुरको सामानदेखि लिएर सबै कुरादेखि लिएर बच्चाहरूलाई स्कुलमा लाउने ट्र्याक सुट जाडोको लागि लाउने ट्र्याक सुट अनि 170 घर भनेर मलाई जानकारी पाएको छु भनेपछि 170 घरको लागि 170 बोरा चावल है अनि सबैलाई एक एक बोरा चावलसहित नुन तेलहरू हामीले आफ्नो तर्फबाट दिएको छौँ है र सहित दाल अनि यो सबै पैसा हाम्रो खल्तीबाट होइन है हजुर जस्तै हामीलाई माया गर्ने मान्छेहरू खल्तीबाट आएको पैसा हो है अनि यसमा कसैको नि त्यो नसोच्नु फेरि यसले गर्दा यता आएको है यो पैसा उसले गर्दा आएको होइन हुन्छ नि त एउटा राजनीतिक कुरा नै हुन्छ यसमा यसमा केही राजनीतिक कुरा छैन यो भनेको यो एउटा साधारण एउटा त्यो जनताहरूको खल्तीबाटको पैसा हो हजुर जस्तै मान्छेहरूकोबाट आएको पैसा हो है यति त म हजुर भनिदिन्छु बुझ्नुभयो होला अब के अरे यता चावल आउँदैन अरे सबजना बरु माथि जाउँ ट्र्याक पनि यता ल्याउनु पर्ने किनकि चावल पनि माथि लिऊँ ट्र्याक पनि माथि लिऊँ अनि सबै जे जे राशनहरू छ सबजना माथि लिऊँ है हुन्छ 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 त हुन्न हो ताली चाहिँ बरु आफ्नो एन्सर दिनुहोस् आवाज उठाउनुहोस् के अनि बल्ल बाटो भन्छ त आवाज उठाएपछि होइन यसरी आवाजै आउनु अब यत्रो मान्छे यता दुई दिनदेखि खटेर बाटो यता तल माथि भएर आइरहेको छ खै अब तर आइरहेको छ नि ल नभए माथि भएर गरेको एउटै अनि अनि के अरे हाम्रो यता सानो सानो भाइ बहिनीहरू हेलो भन त खै सानो सानो भाइ बहिनीहरूले मात्र हेलो भन को को डराएको छ भुइँचालले गर्दा को कोलाई डर लाग्छ भुइँचालले गर्दा अझै पनि किन मर्छु भनेर आफ्नो घरमा परिवार आमा बुवा होइन आफूभन्दा ठुला हुनुहुन्छ सबैको होइन कोही पनि एक्लै छैन यता सानो सानो नानीहरू पनि
आफ्नो आमा बुवासँग बस्ने अलिकति सुरक्षित होइन उहाँहरूसँग हुने आफूले एक्लै कदम नउठाउने यस्तो बेला है आमा बुवाले जे भन्नुहुन्छ सबै कुरा मान्ने अनि जस्तै नमान्ने ओके नमान्नेहरू फेरि यता अगाडि आउँदा हुन्छ म है आफ तिम्रो राम्रोलाई भनेको है अनि आफ्नो यो कुराले गर्दा भुइँचाले गर्दा भुइँचाल आयो आफ्नो ज्यान जान्छ डरायो मरिन्छ भनेर आफ्नो पढाइमा कहिले पनि असर दिँदैन है पढाइ भनेको मेन बुझ्यो नि ती पढ्नमा लाग्दैन कसैलाई नि लाग्दैन होला कसैलाई पढ्नु होइन अँ पढ्नु पऱ्यो अनि यस्तो बेला चाहिँ आफ्नो आमा बुवाको ठुलो मान्छेहरूको कुरा सुन्नुपर्छ आफूले यताउति गर्नुहुन्छ चाहिँ पाइदिएको काम है बुझ्यो यसमा किनकि तिम्रो मात्रै होइन होइन मेरो मात्रै होइन सबैजना जो जो हुन्छ यता मान्छेदेखि लिएर जनावरको नै ज्यान जान्छ बुझ्यो ल गुड ल एकचोटि खै सहन चिलाउ तपाईँ कतिको एनर्जी छ कोकाउ कोकाउ खै बुझ्दैन चिलाउ पनि भनेको कोकाउ भनेको पनि छ कोकाउ ल अहिले सामानहरू आउँछ है सबजना बस्थ्यो र अनि यता जे जे हुन्छ हाम्रो उहाँ दाई अङ्कल जो हुन्छ यता उहाँहरूको कुरा सुन एकछिन है केही कुरा हुनुहुन्छ मलाई उहाँ त्यति भन्नुभएको थियो अब यति हो अब सामान आउँछ त्यसपछि हामी हजुर दिन्छौँ है बच्चाहरूको चाहिँ अनि हाम्रो ठुलो मान्छेहरू एउटा एउटा घरको मान्छेहरू चाहिँ माथि उता हाम्रो सामान जता छ त्यहाँ आएर लाइन राखिदिनु होला आएपछि यता बच्चाहरू दिएपछि त्यसपछि म हजुरलाई हजुरको सामान रातहरू म हजुरको हात हातमा दिनेछु र सहित एक एक घरलाई एक एक हजार पनि हाम्रो तर्फबाट दिनेछौँ है हुन्छ अब योभन्दा धेरै गर्न सकिनँ है मैले बच्चाको मात्र आवाज सुनाएको छु हाम्रो दिदीहरूको सुनाएन है ल के अरे योपल्ट हामीले यति मात्रै गर्न सक्यौँ है अर्कोपल्ट पायो भने अझै अवसर योभन्दा धेरै गर्नेछौँ है त धन्यवाद ल बाई धन्यवाद आदरणीय दिदी बहिनी दाजुभाइहरू एकछिन म यहाँ आएको ग्रुपलाई एउटा जानकारी पनि गराउन चाहेँ मेरो उहाँहरूलाई पुर्याउनु भएको छ र यो पहल गरिदिनको लागि राहत अब वितरण गर्दैछौँ सबैजनालाई बच्चादेखि लिएर सबैजना बुढा अङ्कल आन्टी होइन जो हुन्छ अनि हाम्रो यता चावल चाहिँ यहाँनिर दिनु मिल्दैन होइन किनकि यता गाडी यहाँ जहाँसम्म ल्याउनु मिल्दैन जे जे बोकेर ल्याउन सकिन्छ सबै यता बोकेर ल्याएर चावल र मिल्नु बाहेक रासन चाहिँ माथि हामी गाडी पनि गरिदिन्छौँ होइन गाडीबाट अहिले यता चाहिँ बच्चाहरूलाई जे दिनु सकिन्छ ब्याग ट्याक्सु कपी पेन किताबहरू होइन सबै दिँदैछौँ अहिले अनि त्यसको अब यता तयारी हुँदैछ सोधेको हामी चाहिँ होइन बच्चाको लागि हामी चाहिँ यस्तो ब्यागहरू बनाएको छौँ हामी चाहिँ आयुष जनताको है त्यसपछि यस्तो ज्याकेट होइन नर्थ इस्टकोमा हरू पेन लगाएर है बच्चाहरूलाई वान वान थ्री एट क्लाससम्मको बच्चाहरूलाई हामी चाहिँ यो ज्याकेट पनि ल्याइदिन्छौँ यो चाहिँ के अरे हाम्रो नर्सरी नर्सरी क्लासलाई स्कुलको ड्रेस त्यही धेरै मात्रै नराख्यो जगत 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 घरती जगत जगत घरती भूमिका घरती तयारी अवस्थामा बस्ने होला विद्यार्थी कतिवटा छ यसमा भरत कुमार नेपाली तयारी अवस्था कति होला सन्तोष परियार भरत कुमार नेपाली भरत कुमार नेपाली तयारी अवस्था नदी होला भन्दा पनि आउनु पऱ्यो कविता ल्याऊ पनि बादल बुढो बादल बुढो आउनु न
सो गाइस यता चाहिँ अब हामी चाहिँ राशन लिन लागेको छम है तल के रे बच्चाहरुको लागि लुगाहरु ब्यागहरु सबै कुरा चाहिँ दियो हैन यता ढल्केर हिँड्छ के बच्चाहरु चाहिँ कापी किताब लिएर हेर त यता ल ठीक छ हे पछाडी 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 फर्क्यो पछाडी ओ ल अनि यस्तो छ ल बच्चाहरुको त भयो हैन अब चाहिँ हाम्रो यता के राशनहरुको लागि छ चावलहरु अर्को अर्को गाडन छ हैन यसमा छ अरु अरु चाहिँ हैन अनि चावल तेल नुन सुन अनि के दाल चा छ यता है अब यो अनि यता हाम्रो आउँदै हुन्छ मान्छे तलबाट आफ्नो बच्चालाई ल्याउँदै यसरी अनि अब तलले बार्नुपर्ने मेरो सास किन्छ कि है बिचरा मम्मीले नि गाह्रो भइसक्यो यार मम्मीले बरु के बस्ने दिन पाए हुन्थे अनि यो सँगैसँगै हामी के अरे 1000 पैसा पनि के अरे उहाँहरूको हातमा दिनेछौँ है जुन हाम्रो ओम दाईले दिनुभयो भन्नुभएको थियो होइन ओम दाईले कन्ट्रिब्युट गर्नु थ्याङ्क यू सो मच ओम दाई हजुर याद आइरहेको छ हजुर कन्ट्रिब्युट गर्नुभएको मतलब तिम्रो नाम क्या हामीले के अरे यसरी के अरे 1 किलो दाल है दाल के अरे 1 किलो तेल अनि के अरे 1 केजी 1 केजी दाल दाल अनि चाहिँ एउटा पोका नुन दिइरहेको छौँ अनि साथसाथ एउटा चावलको बोरा र अनि 1000 रुपियाँ नगद एकजना परिवारलाई यसरी गरेर सबैले गाउँमा मिलाउँदै गरिरहेको छौँ बच्चाहरूको प्यारेन्ट्स यता त्यो नाम गर्दै गर्दै जानु जानु क्या तपाईँ पछाडि जानु उत्र पैसा सहयोग गरिदिने त यता राखि यता यता सुशीला आएन कता पनि जानु पर्छ त्यो राख्नु म फर्किएछौँ कोलपुरतिर अनि यहाँ बाटोमा त जाँदा जाँदा त्यही अझै जान्दैन त्यो बाटो बिग्रि बिग्रि गएछ होइन अनि त्यहाँ अगाडि चाहिँ उयो खोला चाहिँ तर्नुपर्ने भएछ हामी चाहिँ हेर्न सक्नुहुन्छ त्यहाँ खोला छ अगाडि पुरै त्यहाँ अनि हाम्रो अगाडिको दाइहरूको गाडी चाहिँ रोकिनु भएछ त्यहाँ कति गएको छ हेर्नलाई अनि हेरौँ के कस्तो हुन्छ क्या हुन्छ अनि सुबह चाहिँ हामीले कुछ खाएँ नि बस समोसा खाएको थियो सुबह चार समोसा यही देखो यस्तो जा रहे सब लोग ड्राइभिङहरू याद हो त्यो रे रास्ता चलो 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 बुझ्दै काम सक्यो अच्छा जोर से पकड़े मम्मी पत्थरी पत्थरी दे तो यो
कस्तो छ बाटो जस्तो पक्र मोटो उतर म मुझे पक्र उतर हजुर सो यस्तो सक्यो बाटो पनि पुरै अन्त काम सकेर आयो भने आफूले पेलान सक्यो यस्तो गाह्रो भएर बोल्नु यस्तो यस्तो गाह्रो त कहिले भएको होइन मजाले होइन सन्तुष्टि नि भइरहेछ होइन दिल खुसी नि भइरहेछ तर आफूले काम हुन्छ नि त आफ्नो तर केही छैन हेरौँ आज दिन त सही यार अनि लास्ट एउटा पनि हो आज एक रात 5-6 घन्टा अझै यसको विकेन्ड रेट सो गाइज हामी चाहिँ फाइनली के 3:30 बजे होइन बिहानको पुग्यो अनि बिहान पुगेर केही खाएकै थिएन दिनभरि अलिजेल चाहिँ माथि नै रुममै मैले पुऱ्याइदिएँ भनेर परठाहरू यताउति खायो उनीहरूले चाहिँ अनि हामी चाहिँ मराहरू चाहिँ है भात साथ मासु भात खाइरहेको छौँ है बिहानको 5 बजे कति बजी बिहानको अहिले बिहानको 5 बजिसकेको छ है 5 बजेर 8 मिनट भइसकेको छ बल्ल अनि यता खान्छ नि खाने टाइम मिलेर आएको छ अनि एकदम थकावट भइरहेको छ यस्तो खुट्टाहरूमा छुट्टाखेरि दुइटा खाने अनि त्यो अनि त्यो सबै कामहरू राम्रो भयो है थ्याङ्क यू सो मच टु इस्यान एभ्रीवन हाम्रो आयुजी फ्यामिलीलाई है आयुजी जनतालाई एकदम धेरै माया हजुरको कन्ट्रिब्युसनलाई एकदम धेरै धन्यवाद है कति भन्नु होइन अनि त्यही हो राम्रो भयो सोचेको भन्दा पनि अझै गएर मान्छे कति खुसी हुनुभयो खुसीले गर्दा हाम्रो हामीलाई स्वागत गरिदिनु भयो त्यहाँ स्वागतको यत्रो ठुलो प्रोग्राम बनाइदिनु भएको थियो होइन यति धेरै माया दिनुभयो उहाँहरूले नि सबैजनाको भोटमा जे होस् खुसी देखेँ मैले है हामीले जहाँ गऱ्यौँ त्यहाँ चाहिँ जे होस् ए यता नगर्नुपर्ने यता गर्नुपर्ने रहेछ जस्तो त भएन मलाई है त्यो गर्नुपर्ने ठाउँ रहेछ गरियो एकदम खुसी लाग्यो होइन आत्मसन्तुष्टि भयो त्यही त्यहाँदेखि ठुलो कुरा हुने कि अनि त्यही हो अब चाहिँ म यति ब्लग एन्ड गरिन्छु है सी नेक्स्ट ब्लग है सायद हामी अब नेपाल आज एक दिन त हामी यतै कुलपिने बस्छौँ है अनि 30 को चाहिँ अक्टोबर है नोभेम्बर 30 चाहिँ हामी काठमाडौँको लागि लाग्छौँ यहाँबाट अनि एक दिन रेस्ट चाहिन्छ नै सकिँदैन यहाँ गाडीमा त उहाँ त अति धक्का राख्छ नि यसको आरत हेर नि यता झन् अघि यति उठी उठी सुतिरहेको थियो आँखा खोलेर सुतिरहेको थियो लास्ट हामी खान्छौँ है सी यु नेक्स्ट ब्लग गाइज थ्याङ्क यू सो मच फर यर लभ एन्ड सपोर्ट सबैजनालाई एकदम धेरै माया यस्तै माया गरिराख्नु होला अनि एकदम धेरै धन्यवाद है मैले धेरै के अरे हजुरहरूसँग धेरै कुरा पनि गर्न पाइनँ है यो ब्लगमा ब्लग पनि लामै छ होला तर सबै कुरा मैले देखाएको छु लामो भयो भने होइन मैले लामो जान जान राखेको किनकि सबै कुरा मलाई हजुरले देखाउनु छ कसरी गऱ्यौँ के गऱ्यौँ भनेर अनि मतलब है गाह्रो भए पनि जस्तो सुकै ठाउँ भए पनि गइयो होइन गर्नुपर्ने थियो गर्नुपर्ने कुरा हो यत्रो महिना होइन थाकियो होइन एक महिना थाकियो अब एक दिनमा चाहिँ थाक त के नै हुन्छ र अन्त होइन मैले चुकी भयो भने गइदिउँ हामी होइन गऱ्यौँ होइन जता सुक्यो होस् अनि राति पनि लास्ट गाह्रो भयो बाटोमा लगभग हाम्रो त 20-25 घन्टाको त लगभग सबै गरेर 20-25 घन्टा त भयो होला है हाम्रो ट्राभलिङ गाडीमा जस हामी 20-25 घन्टा गाडी ननस्टप पुरै पेलाएर ठिक छ कच्ची बाटो भन्नु न त्यहाँदेखि कस्तो बाटो कस्तो त्यो भिडियोमा त राम्रो देखाएको छैन क्या मैले यहाँ रातिको त झन् कस्तो थियो राति झन् सबजना डराएर त्यो अब हामी त हामीलाई त मजा लाग्छ हामी त्यस्तो के लाग्छ अरूलाई हाम्रो अलिजहरूलाई होइन मम्मीहरूलाई इज्जतलाई केही छैन गाइज नो वरिज गाइज थ्याङ्क यू सो मच फर यर सपोर्ट एन्ड लभ यस्तै माया गरिराख्नु होला आउने दिनहरूमा यो झन् ठुल्ठुलो कामहरू गर्दै जाने एउटा कदम हामीले चालिसकेको छौँ र सक्सेस पनि भइसकेको छौँ एकदम राम्रो काममा है अनि एकदम धेरै हामीले माया र रेस्पेक्ट भन्ने होइन आदर सबै कुराहरू हामीले पायौँ होइन यो चिजले गर्दा अनि लभ यु अल सबैजनालाई एकदम धेरै माया अनि थ्याङ्क यू सो मच फर वाचिङ अवर ब्लग लाइक कमेन्ट सेयर सब्सक्राइब बुममा पहिला पहिला दबाइदिनु अब तयार पेलान भइसक्यो त जिन्दगीमा लेट्स गो अब मुस्ताङ अछामको ब्लग हेर्ने अनि के अरे एनिभर्सरी आउँछ डिसेम्बर 2 स्टे ट्युन बाई बाई